किराँत धर्मगुरु मुइगुम अंशिमाङ लिङदेन आत्मानन्द सिंहज्यूको 33औं जन्मोत्सवको अवसरमा विक्रम सम्वत 2043 मङ्सिर 18 गते किराँत हाङसाम मुजोलोङ माङहिमको प्राङ्गणमा प्रदान गर्नुभएको अमृतमय आशीर्वचन धर्म बिना पार तरिँदैन, संसारलाई सुन्दर फुलबारी बनाउने परिकल्पना गरेको छु भन्ने अमृतमय प्रवचन तथा आशीर्वचन संग्रहबाट। प्यारा भक्तजन चेला भुलाहरू हो, हाम्रो धेरै कुराहरू सुधार भएको छैन। हाम्रा मान्छेहरू धान नाचेर सबै समय बिताउँछन्। मेला बजारमा गएर तरुणी तन्नेरी धान नाच्छन्। 24 घण्टा तरुणी तन्नेरी धान नाचेर बजारबाट छुट्छन्। अर्को मेला बजारमा भेटघाट हुने सल्लाह गरेर पनि उनीहरू भेट्छन्। भेट नभइन्जेल तरुणीले तन्नेरीको, तन्नेरीले तरुणीको सम्झना गरिरहन्छन्। आपसमा पालाम गाउन रचनामा समय बिताउँछन्, जसले गर्दा विद्यालय क्याम्पस विद्या हासिल गर्ने समय त्यसैमा बित्छ। गहिरो प्रेम भनी बिहाबारी चलाउँछन् र पछि फेरि लोग्नेले आइमाईलाई गाली गर्दै कुट्ने पिट्ने चलन पाइन्छ। हुन त धान नाच हाम्रो संस्कृति पनि हो, अझ सुधार गर्दै लानु पर्नेमा विपरीततर्फ जाँदैछ। किनकि मेला बजारमा धान नाच्दा त्यसको फाइदा प्राप्त गर्नुको बदला शरीर र खर्चको नाश हुन्छ। आफ्नो संस्कृतिको महत्त्व बढाउँदै लानुपर्छ। हाम्रो संस्कृति सभ्यता र महत्त्वलाई ध्यान दिनु सुधार गर्नु सक्यौं भने हाम्रो अस्तित्व बच्छ, आर्थिक समस्या हल हुँदै जान्छ। हाम्रो समाज पापै पापले ढाकेको छ, त्यो हो रक्तपात। रक्तपातद्वारा माङको सेवा भक्ति गर्ने कर्म छोड्यौं भने हामी पापबाट मुक्त हुन्छौं, साथै आर्थिक अवस्थामा सुधार ल्याउन सक्छौं। यस्ता कुरीति कुकर्म त्याग्न सके हाम्रो बिर्को लागेको ज्ञानको ढोका आफै खुल्दै जान्छ र हामी उज्यालो मार्गमा पुग्न सक्छौं। यसरी मात्र किराँतीहरूले आफ्नो मार्गदर्शन पाउन सक्छन्। अरूबाट यस प्रकारका ज्ञानहरू पाउन सकिँदैन। अर्कालाई फटाहा भन्नु हुँदैन। अर्कालाई फटाहा भनियो भने भोलि आफै फटाहा बन्न पुगिन्छ। हिंसात्मक कुराहरू गर्नु हुँदैन। हिंसा गरियो भने आफैलाई दोष लाग्छ। कसरी दोष लाग्छ भन्नुहोला। अहिले म तपाईहरूलाई जुन कुराहरू बताउँछु, मेरो पछाडि गएर गुरुले त यस्तो नचाहिँदो कुरा बोल्यो भनेर हिंसा गर्नुभयो भने अदृश्य देवदण्ड तुरुन्तै लाग्छ। अरू समाजले तपाईँलाई नै फटाहा पनि बनाउँछन्, किनभने सत्य ज्ञान तपाईँहरूलाई दिँदैछु। सत्यको विरोध गरियो भने आफै नै एक्लो बन्न पुगिन्छ। हाम्रो समाजमा ठुला ठुला विद्वानहरूलाई पनि कुकर्मले डोर्याएको पाइन्छ। यसले गर्दा उनीहरूलाई माङले दोष दिएको छ। जस्तै प्रपन्नाचार्यले हिन्दू वेदमा विद्यावारिधि गर्नुभएको छ, तर उहाँले कुकर्मलाई अँगाल्नु भएको छ, जसले गर्दा उहाँलाई कुटेर खेदाए भन्ने पनि सुने। किनकि परम्परागत हाम्रो समाजमा जनै भिर्ने चलन छैन, त्यसको प्रमाण नै छैन। तर आज आएर किराँतीहरूलाई जनै भिराएर किराँत इतिहास परम्परा धर्म र अस्तित्वलाई मेटाउन खोज्नु ठिक होइन। हामीले कुनै हालतमा पनि आफ्नो धर्म छोडेर जानु हुँदैन। किराँत धर्ममा दीक्षित भइसकेपछि कुनै हालतमा पनि आफ्नो बाटो छोड्नु हुँदैन। यो हाम्रो नजिकको बाटो हो। यही नजिकको बाटोलाई नै पछ्याउनु पर्छ। टाढा टाढाको बाटो पछ्याउनु हुँदैन। यहाँ धेरै धर्महरू घुसेर हाम्रो मानिसहरूलाई डोराइरहेको छ, तर ती मार्गहरूबाट भन्दा हाम्रो आफ्नो धर्मको हिजो हामी कहाँ थियौँ आज कहाँ पुग्यौँ, यी कुराहरूको खोज गर्नु नै हाम्रो धर्मको मुख्य उद्देश्य हो। विभिन्न कुराहरू अवगत हुनु, ज्ञान प्राप्त हुनुले नै हामीलाई सुमार्गमा डोर्याउँछ। हामी ज्ञानलाई छोडेर अज्ञानतिर जानु, कुकर्म या कुबाटोमा जानु, यही ज्ञानलाई छोडेर अज्ञानतातिर जानु कुमार्ग या कुबाटोमा पुग्नु हो। यो ज्ञानलाई जब चिन्न सकिन्छ तब विवेक प्राप्त गर्न सक्छौँ। यी ज्ञान विवेक आपसमा दाजुभाइ हुन्। यिनमा नङ र मासुको सम्बन्ध हुन्छ। यिनीहरू आपसमा परिपूरक हुन्। अहिले कली र सत्य 4 इन्चको फरकमा छ। कलीलाई हाम्रो आत्मामा स्थान दिनु हुँदैन। यसलाई स्थान नदिनको लागि हामीले
क्रोध, घमण्ड र अहङ्कार गर्नु हुँदैन, किनकि यिनीहरू नै कलीका मित्र हुन्। जब यिनीहरूलाई स्थान दिन्छौँ तब हामी नष्ट हुन्छौँ। हाम्रो आत्मामा कलीलाई स्थान नदिएमा सत्य बस्नेछ अनि मात्र सत्यको विजय हुन्छ। कलीका साथी धेरै छन्, सत्यको साथी पाइन्न। त्यसैले सत्यको साथी हुँदैन। सत्य एक्लै बसेको हुन्छ, तर संसारमा सत्य नै विजय हुन्छ। मानिसहरू भन्छन् कली आयो, कली आयो, तर यसको अर्थ सही अर्थ थाहा छैन। मानिसमा अहङ्कार, क्रोध, घमण्ड आयो भने त्यो व्यक्तिलाई कली आएको, कली लागेको भनेर जान्नुपर्छ। पहिले पनि मानिसहरूलाई कलीले दुःख दिएको थियो र अहिले पनि दुःख दिइराखेकै छ। हाम्रो सङ्घ संस्था रजिस्ट्रेसन भए पनि राम्रोसँग लान सकिएको छैन, किनभने यहाँ हामीलाई पनि कलीले छोएको छ। कलीले राम्रो कुरालाई नराम्रोतिर अर्थ लगाउँछ र नराम्रो कुरालाई राम्रो अर्थ लगाउँछ। हामीले अति सहनशील हुनुपर्ने दिन आएको छ। मादक पदार्थ सेवनलाई कम गर्दै लानुपर्छ। खानेकुरामा भन्दा बढी फाइदामा ध्यान दिनुपर्छ। मेरो मान्छे खोज्नु पर्यो भने पहिले त गोसमा भेट्छु। छोरी चेलीहरू जाँड रक्सी भट्टीमा भेट्छु। मैले नखाऊ, नलौ, नगरौँ भन्न खोजेको होइन। इच्छा भएमा विवेक गरेर सफा सुग्घर बनाई खानुहोस्। अव्यवस्थित ढङ्गले पालेका सुँगुर कुखुराहरूले फोहोर मैलाहरू खान्छन्। सुँगुर कुखुराले मानिसको दिशा खान्छ भने मान्छेले त्यसैको मासु खाँदा आफ्नो दिशा खाएको जस्तो हुन्छ। त्यसैले सुँगुर कुखुरा पाल्दा व्यवस्थित ढङ्गले पाल्नुपर्छ, जसले गर्दा फोहोर चिजहरू खानु नपाओस्। फेदाङमा देवारीहरू आफ्नो शरीरमा फोहोर बोकेर माङको सेवा गर्छन्। यस्तो फोहोर बोकेर माङको सेवा गर्दा माङले हाम्रो सेवा लिँदैन। माङको सेवामा शरीरमा फोहोर बोकेर सेवा गरिन्छ भने त्यो असभ्य चलन हुन्छ। कति फोहोरीपन हो त्यो, र त्यस्ता प्रकारका फोहोरीपनहरू हाम्रा समाजमा धेरै छन्। व्याख्या गरेर साध्य छैन। हाम्रा मानिसहरूको केश फुलिसक्यो, तैपनि अति अज्ञानी, असभ्य, अशिक्षित भएको पाइन्छ। केश छ सेतै, मन छ केटै भन्ने जस्तै अवस्था छ। उधाउली उभाउली सेवा, युमा थेबाको सेवा, महिगुम अंशिमाङले दिनुभएको धर्म उपदेश अनुरूप गर्दै जानुपर्छ। इतिहास मुन्दुमको खोजी गर्दै जानुपर्छ। हामी निधारमा खरानीको टीका लगाउँछौँ। यो देखेर हाम्रा मित्रहरू जिस्काउँछन्, तर यसको अर्थ महत्त्वपूर्ण छ। हुन त साधु बिरालोले आफ्नो नाम बिगार्दैछ, तर हामी रिसाउनु हुँदैन। कसैले एक लात दिए पनि सहनुपर्छ। म पनि हिजो त्यस्तै मूर्ख थिएँ भनी सम्झनुपर्छ। एक दिन हामी जन्मन्छौँ र एक दिन मर्छौँ। यो क्रम चलिरहने प्रक्रिया हो। यो जगतमा ज्ञानी, सोच्न सक्ने प्राणीहरूमध्ये उत्तम प्राणी हामी नै हो। माङको सम्झना त्यो बेला मात्र गर्छौँ जुन बेला हामीलाई आपत पर्दछ, तर हामीले दिनरात माङको सम्झना गर्नुपर्छ। त्यसपछि मात्र हामी अरू कामतिर लाग्नुपर्छ। माङ अदृश्य वस्तु, यसको खोजी गर्न धेरै ज्ञानी बन्नुपर्छ। हामी अति अशिक्षित छौँ। हामीमा क्रोध, घमण्ड र अहङ्कार छ। यसले गर्दा दिनानुदिन अज्ञानी, अशिक्षित भएर अँध्यारो बाटोतिर जाँदैछौँ। यो अज्ञानताको मार्गलाई ज्ञान रूपी मन्त्रले हटाएर हाम्रो आत्मामा ज्ञानको ज्योति बाल्नुपर्छ। सत्य लोभ भए हाम्रो मूलभूत सम्पत्ति नै लोभ भएर जान्छ। यो भन्दा अगाडि महिगुम अंशिमाङ फाल्गुनन्द जन्मनु भएको कुरा सत्य छ। उहाँले हाम्रो सामु ज्ञानको बत्ती बाल्नु भएको छ। त्यसलाई हामीले चिन्नुपर्छ। हामी विशेष पूजाआजा गराइमा बिग्रेका छौँ। जुनसुकै पूजा गर्दा पनि बलि दिने, चढाइने चलन छ, जसले गर्दा पापको भागी बन्दै जान्छौँ। अर्कातिर हाम्रो आर्थिक अवस्था झन बिग्रिँदै जान्छ। हामी अति गरिब छौँ। अक्षता, फुलको थुङ्गा, धूपसहित स्वच्छ पवित्र ढङ्गले माङको सेवा गर्नुपर्छ। बलि चढाउने चलनलाई हटाउँदै जाउँ। यो कर्मलाई सिन्दुर, फुलको थुङ्गाले सेवा गर्दै जाने गर्नुपर्छ। हाम्रा पुर्खाहरू स्यालले मुतेको कान्ला त जान्छ नि भन्थे। त्यसको फलस्वरूप आज हामी सुकुम्बासी हुन पुगेका छौँ। हामीले परम्परा अनुसार दान दक्षिणा गर्दा जमिन नबेचे हुँदैन।
त्यसैले कम खर्चले धेरै फाइदा हुनेतिर लाग्नुपर्छ। हाम्रो सामाजिक रीतिरिवाज परिवर्तन गर्दै जानुपर्छ। परम्परागत रीतिरिवाज अनुसार मागको सेवा गर्दा हत्या गर्ने चलनले गर्दा आज हामीले अपराध भोग्नु परेको छ। कुन चिज खाँदा फाइदा हुन्छ, कुन चिज खाँदा बेफाइदा हुन्छ, यो कुरामा विवेक राख्न सकेका छैनौँ। हाम्रो स्मरण शक्ति जुन मागको वासस्थान हो, हाम्रो मस्तिष्कमा असर पर्ने चिज पनि हामीले खाइरहेका छौँ। त्यसैले सरसफाइमा ध्यान दिनुपर्छ, साथै आत्मा पवित्र बनाउनुपर्छ। सारा प्राणी मागको सृष्टि नै हत्या गरी मागको कैदमा बस्नुपर्छ। मागको कैदको अर्थ नर्ककुण्ड हो। यही नै मापदण्ड हो। राजाको कानुन हाम्रो आँखाले प्रत्यक्ष रूपमा देख्न सक्छ, तर मागको कानुन देख्न सकिँदैन, थाहा हुँदैन। हामीले यस्तो देवदण्ड भोग्दै आए पनि अपराध कर्महरू गरिरहेका छौँ। मागको नाममा आफ्नो पेटको समस्या हल गर्न चोरिरहेका छन्। त्यही भाले मारेर वरदान माग्दै युमालाई बलि चढाउँछन्। त्यही भाले समातेर वरदान माग्दै युमालाई बलि चढाउँछन्। यसको असर मस्तिष्कमा पर्न जान्छ। हाम्रो मस्तिष्कको बास मागले त्याग्छ। स्मरण शक्ति कमजोर हुँदै जान्छ। लेखक, कवि, विद्वान हुने रचना शक्तिहरू क्षीण हुँदै जान्छन्। फोहोरी जातको जन्तुको मासु खाँदै नखानुहोस् भनेको होइन, खानुहोस् तर व्यवस्थित ढङ्गले बनाएर खानुहोस्। भक्तजनहरू हो, मैले फेदाङ्बाहरूको बारेमा भनिरहँदा दबाब दिएको जस्तो हुन सक्छ, तर मैले फेदाङ्बाहरूलाई दबाब गर्न खोजेको होइन, दर्शाउन खोजेको हुँ। फेरि अर्को कुरा, यहाँ फेदाङ्बाहरू धेरै छन् त्यहाँ नै बढी बिमारी हुन्छन्। फेरि अर्को कुरा, जहाँ फेदाङ्बाहरू धेरै हुन्छन् त्यहाँ नै बढी बिरामीहरू हुन्छन्। किनभने एउटा फेदाङ्बाले अर्को पूजा गरेको ठाउँमा अर्को फेदाङ्बालाई पूजा गर्न दिँदैन। यदि एउटा फेदाङ्बाले जजमान गरेको घरमा अर्को फेदाङ्बालाई बोलाई पूजा आजा गर्न लगाइयो भने आँखी ढाइ गर्छन्, आपसमा बाण हानाहान गर्न थाल्छन् र एउटाले सेवा गरेको ठाउँमा अर्काले बिगारिदिन्छ। त्यसैले जहाँ फेदाङ्मा ज्यादा हुन्छन् त्यही नै बिरामीहरूको सङ्ख्या बढ्दै जान्छ। यो नराम्रो प्रवृत्ति हो। सत्याङ्गमा परिवारको पुजारीहरूले पनि आफ्नो कर्तव्यलाई बिर्सी अर्को दिशातिर दौडेको थाहा पाएको छु। तर त्यसरी विपरीत दिशातिर दौडिनु हुँदैन। त्यसको फल आफैले भोग्नु पर्छ। पुजारी वर्गले कम खर्चले ठुलो कार्य गर्नेतर्फ जानुपर्छ। यस प्रकारको कार्य गर्नु नै ठुलो धर्म हुनेछ। कतिपय पुजारीहरू धेरै दक्षिणा माग्ने गर्दछन्, तर त्यो कर्म हाम्रो धर्म होइन। श्रद्धाले चढाएमा लिनुपर्छ, नत्र मागेर लिनु उचित हुँदैन। एकजना मानिस सिकिस्त बिरामी हुँदा 1 तोला सुन मागेको कुरा थाहा पाएको छु। यो गर्ने कार्य होइन र धर्म पनि होइन। कम खर्चबाट ठुला उद्धार हुने कर्म गर्नुपर्छ। बाध्यताले गर्दा मैले माङ्गेना कार्यक्रम राखेको छु। सम्पत्ति धेरै भएर होइन, तपाईहरू यही कार्यक्रममा आएर तीर्थव्रत गर्नुहुनेछ। सज्जन र मूर्ख हामी नै हौँ। मूर्खता भनेको अँध्यारो मार्ग हो। मूर्खताले गर्दा सजाय भोग्नुपर्छ। मूर्खताबाट नाम कमाएको छौँ, अब सज्जन विधिबाट पनि नाम कमाउन सिकौँ। तपाईहरू विभिन्न विचारमा बगिरहनु भएको छ। जसरी हरेक प्रकारका राम्रा नराम्रा, तर मबाट एउटै मात्र ज्ञान पाउनुहुन्छ। अँध्यारोमा मात्र नहिँड्नु, उज्यालो मार्गमा हिँडौँ। मलाई बाल्यकालदेखि धेरै अभियोगहरू नलागेको होइन। समाजद्रोही, देशद्रोही अभियोगहरूको सामना गर्दै आएँ। ती मात्र नभएर स्वयं महिगुम अंशिमाङ फाल्गुनन्द लिङदेनले राख्नुभएका पुजारी वर्गले समेत दुश्मन ठानी अपराधको रचना गरेका थिए। तर ती सबै कुराहरू शान्तिपूर्ण सामना गर्दै आए। आफूमाथि जस्तो प्रकारको शत्रु ठानी शत्रु भई लागे पनि रिसाउनु हुँदैन, शान्त हुनुपर्छ। शान्त हुनु नै ठुलो धर्म हो। हामीले पाएको यो शरीर अपार चिज हो। यो चिज सितिमिति पाउन सकिन्न। त्यसैले यस्ता अपार चिजहरूलाई फोहोर मैला चिजहरूबाट अलग राख्नुपर्छ। आत्मसिद्धि तागेरा निगा भुमाङको ज्योति प्राप्तको निम्ति मासु, मांस, मादक पदार्थ, धुम्रपान तथा अन्य फोहोर पदार्थ सेवनबाट अलग रहनुपर्छ। तब माङको दर्शन प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ।